मिटर ब्याजी सुदखोरलाई सरकार र अदालतले संरक्षण गरेको भन्दै वृहत नागरिक मुक्ति आन्दोलनको दबाब पदयात्रा शुक्रबार दुधौलीबाट सुरु भएको छ। सिन्धुलीको कमलाखोज क्षेत्रमा मिटर ब्याजीहरूले धेरैलाई बेघरबार बनाएको भन्दै दुधौलीबाट पैदल हिँडेको यात्रा आइतबार सिन्धुली सदरमुकाम पुग्नेछ। विजय थापा नेतृत्वको यात्राले आइतबार जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा ज्ञापन पत्र बुझाउने र जिल्ला अदालतमा प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। दुर्गा प्रसाई नेतृत्वको नागरिक मुक्ति आन्दोलन र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत अभियन्ता थापाको नेतृत्वमा यात्रा थालिएको हो। सिन्धुलीको कमलाखोज क्षेत्रमा मिटर ब्याजीहरूले धेरै समस्या पारेको भन्दै थापा नेतृत्वको अभियानले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। मिटर ब्याजीहरूको कालो धन छानबिन गर्नुपर्ने, मिटर ब्याजीको पक्षमा भएको फैसला कार्यान्वयन नगर्न जाली तमसुक खारेजीको माग उनीहरूको छ। त्यसै गरी पीडित माथि लगाएको मुद्दा फिर्ता गर्नुपर्ने, शक्तिशाली कानुन निर्माण र अधिकार सहितको आयोग गठन, बैंक र वित्तीय संस्थाको ब्याज दर घटाउनु पर्ने र लघुवित्तको सामूहिक ऋण मिनाहा र लघुवित्तको ज्यादती अन्त्य गर्नुपर्ने माग सहित उनीहरूले पदयात्रा थालेका हुन्। सरकार हराएकाले सांकेतिक रूपमा टर्च बालेर न्याय खोज्दै सिन्धुली प्रस्थान गरेको अभियान ता थापाले बताउनु भयो। सिन्धुलीमा 27 बढी मुद्दा छलफल गरेकोमा धेरै मुद्दा पीडितको पक्षमा नरहेको पनि थापाले बताउनु भयो। कमलाखोजका दनवार समुदायलाई मिटर ब्याजीले लुटेर खाएको थापाको आरोप छ। हामी सिन्धुलीसम्म जाँदैछौँ, यो के का लागि भन्नुहुन्छ? यो टर्च हामीले किन बालेर हिँड्नुपर्ने अवस्था भयो भने हामीले साँच्चै यो देशमा सरकार भएको अनुमति गराएका थिएनौँ। हामी मिटर ब्याज पीडितहरूले यो देशमा सरकार छ, यो देशमा न्यायालय छ, यो न्यायालयले काम गर्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेनौँ। हामीले सरकार भेटिनौँ, हामीले न्याय भेटिनौँ। त्यसैको लागि हामी यो लाइट बालेर न्यायालय र सरकार खोज्दै, हामी न्याय खोज्दै चाहिँ आज सिन्धुली प्रस्थान गर्दैछौँ। लगभग हाम्रो 70-80 किलोमिटर पैदल यात्रा यसरी नै हामी सिन्धुलीसम्म जान्छौँ। र यही हामीले चाहिँ किन गऱ्यौँ भन्नुहुन्छ भने मिटर ब्याजका पक्षमा केही कुरा राम्रा सकारात्मक पोजिटिभ कुराहरू पनि आएका छन्। सिन्धुलीमा जम्मा 27-28 केस हामीले दर्ता जुन गरेका थियौँ त्यसमा 11-12 केस अहिले मिल्ने स्थितिमा पुगिसकेको अवस्था हो। मान्छेको 10 वर्ष अगाडि जग्गा लिएको छ, मौखिक रूपमा दृष्टिबन्धक बन्द भनेको छ, उनीहरूसँग दोहोरो कुनै कागज छैन। 10 वर्ष अगाडि उनीहरूले जग्गा पास गरेर लिइसकेको छ साहु महाजनले। ती सुदखोरलाई कारवाही गर्नुपर्छ, ती मिटर ब्याजीलाई कारवाही गर्नुपर्छ भनेर यसलाई हामीले चाहिँ एउटा दबाब पदयात्रा भन्न बनाएका छौँ। हाम्रो कार्यक्रम भनेको यहाँबाट हिँड्दै जाने र यो पैदल यात्रा मार्फत चाहिँ आइतबार सिन्धुली बजार पुग्छौँ र त्यहाँ जिल्ला प्रशासनलाई ज्ञापन पत्र बुझाउने, अदालत अगाडि प्रदर्शन गर्ने र यी मिटर ब्याजी सुदखोरलाई कुनै हालतमा कारवाही गर भन्ने हाम्रा यति चाँडा मागहरू छन्। त्यो ब्रोसर हजुरहरूलाई पनि उपलब्ध गराएका छौँ। यो यात्रा निरन्तर चलिरहन्छ। एउटा साँच्चै के बुझ्नु भने जे जसरी दनुवारलाई यहाँ लुटेर खाने काम भएको छ, सक्ने सिद्ध्याउने काम गरेका छ, कमलाखोज उर्लिँदैछ। यो भेलले मिटर ब्याजी र सुदखोरलाई बगाउने स्थिति बन्दैछ। त्यही भएर हामी न्याय आफ्नो न्याय खोज्दै न्यायलाई बुलन्द पार्नको लागि यो पैदल यात्रामा हामी 70-80 किलोमिटरको यात्रा गर्दैछौँ। यसले साँच्चै सरकारलाई झकझक्याओस् र तपाईँ जस्ता मिडियाका साथीहरूले पनि साँच्चै मिटर ब्याजवाला मान्छे कति आक्रान्त छन्, कति पीडित छन् भन्ने कुराहरूलाई अझै खोलेर लिएर गइदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। पीडितलाई पीडित बनाइराखे अभियान झनै सशक्त बन्दै जाने अभियानका उदयपुर संयोजक निशान राईले बताउनुभयो। यस क्षेत्रमा अभियानले धेरै पीडितहरूको पक्षमा वकालत गरिरहेको भन्दै राईले यो यात्रालाई सामान्य नठान्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। दुधौलीबाट प्रारम्भ भएको अभियानमा कमलाखोजका विभिन्न क्षेत्रका पीडितहरूको जोडिँदै गएका छन्। पीडितहरूले न्याय नपाएकाले यात्रामा निस्किनु परेको बताएका छन्। आफ्ना मागहरू सहितको प्लेकार्ड सहित उनीहरू सदरमुकामसम्मको यात्रामा निस्किएका हुन्।